हेमन्त सेवाईजी, स्वागत छ पिएनबी खबर.com मा। धन्यवाद, नमस्कार। यो पछिल्लो समय चर्किएको नेपाल भारत सीमा विवादबारे तथ्य र तर्कसहित आफ्नो आवाजहरू दिँदै आउनुभएको छ। अझै पनि थुप्रै मानिसहरूमा जिज्ञासा रहेको छ कि यो लिपुलेक, लिम्पियाधुरा र कालापानीको विवाद के हो भनेर। खासमा यो लिपुलेक र लिम्पियाधुराको विवाद के हो? अब नेपाल र भारतको सिमाना 1880 किलोमिटर, त्यसमा 72 ठाउँमा 606 वर्ग किलोमिटर भूभाग चाहिँ भारतले एकातर्फ रूपमा मिचेको छ। त्यसमध्ये सबभन्दा बढी भनेको सुस्तारा, लिपुलेक, लिम्पियाधुरा र कालापानीको क्षेत्र हो, जहाँ सुस्तामा 14,000 हेक्टर र लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा चाहिँ 372.10 वर्ग किलोमिटर भनेको 3.5वटा भक्तपुर जिल्ला जति चाहिँ त्यहाँ मिचिएको छ। फेरि यो तपाईँको सिमाना चाहिँ आज मिचिएको होइन, आजभन्दा 58 वर्षदेखि अगाडिदेखि चाहिँ सीमा विवाद चाहिँ नेपाल भारत सीमा विवाद चाहिँ देखिन्छ। र यो अहिले जुन लिपुलेक, लिम्पियाधुरा तपाईँको भारतको पिथौरागढ हुँदै चाहिँ चिनको मान सरोवरसम्म जुन बाटो निर्माण भएको छ 78 किलोमिटर, 78 किलोमिटर चाहिँ कच्ची बाटो निर्माणै भइसक्यो र 2 किलोमिटर चाहिँ चिनको सिमानामा चाहिँ चिनले बनाउन दिएको छैन। उनीहरूको टोटल प्रोजेक्ट चाहिँ 80 किलोमिटरको हो र यो बाटो चाहिँ 1979बाट सुरु भएको देखिन्छ। 21 वर्षको बिचमा यो बाटो बनेको देखिन्छ र 21 वर्षको बिचमा चाहिँ यहाँ 6वटा प्रोजेक्ट चाहिँ निर्माण भएको देखिन्छ। र सुरुको अवस्थामा चाहिँ उनीहरूले दार्चुलादेखि, भारतको दार्चुलादेखि महाकाली पार पर्छ, यो भारतको जमिन पर्छ, दार्चुलादेखि गोरुबथानसम्म 45 किलोमिटर चाहिँ उनीहरूले आफ्नै भूमिमा बाटो बनाएको छ, बिच बाटो जहाँ महाकाली नदीमा ल्याएर जोडेको छ। र महाकाली तरिसकेपछि अथवा नेपालको भूमिमा आइसकेपछि चाहिँ उहाँहरूको 6वटा प्रोजेक्ट चाहिँ सञ्चालन भएको देखिन्छ। त्यहाँ 6वटा प्रोजेक्टमा पहिलो प्रोजेक्ट चाहिँ गोरुबथानदेखि मालपासम्म 10 किलोमिटर पहिलो प्रोजेक्ट 1979बाट सुरु भएको देखिन्छ। त्यसपछि मालपादेखि बुङ्दी 9 किलोमिटर दोस्रो प्रोजेक्ट, बुङ्दीबाट गुन्जी 18 किलोमिटर तेस्रो प्रोजेक्ट, गुन्जीबाट कालापानी 8 किलोमिटर चौथो प्रोजेक्ट, कालापानीबाट नाभिडाङ 8 किलोमिटर पाँचौँ प्रोजेक्ट र नाभिडाङबाट ताकलाकोट 25 किलोमिटर चाहिँ छैठौँ प्रोजेक्ट गरेर जम्मा 78 किलोमिटर बाटो चाहिँ उहाँले निर्माण गर्नुभएको छ। र धार्मिक पर्यटकको हिसाबले, धार्मिक सांस्कृतिक पर्यटकको हिसाबले चाहिँ मानव सरोवरसँग जोड्नको निमित्त चाहिँ यो बाटो उहाँले प्रयोग गर्ने भनेर नेपाली भूमिमा चाहिँ बाटो बनाउनु भएको छ। र 78 किलोमिटर मध्ये 21.3 किलोमिटर चाहिँ गुगल म्यापले देखाउँछ कि त्यो चाहिँ नेपालको भूभागमा पर्छ, गुन्जी क्षेत्रमा पर्छ, नाभी गुन्जी क्षेत्रमा पर्छ, त्यो चाहिँ नेपालकै भूभागमा देखिन्छ। र अब यो विभाग आजबाट आएको होइन र नोभेम्बर 2मा त उसले राति नक्सा जारी गर्यो नेपालको त्यो भूभाग राखेर। र त्यसपछि हामीले नोभेम्बर तपाईँको 6को दिन मात्रै हामीले यो सूचना जानकारीमा राख्यौँ। भारतले आफ्नो तपाईँको नेपालको भूभाग आफ्नो चाहिँ नक्सामा राखेको कुरा पनि हामीलाई 4 दिन लाग्यो थाहा पाउनलाई, जबकि पाकिस्तानले त्यही दिनै डिफेन्स गर्यो जम्मू काश्मीरको सम्बन्धमा। र त्यसपछि 9 गते सार्वजनिक सर्वेक्षण बैठक बस्यो र त्यो बैठकले एउटा तपाईँको म्यान्डेट दिएको थियो कि जसरी पनि हाम्रो सिमाना चाहिँ कायम गर्नुपर्छ लिम्पियाधुरासम्म, र भारतले जुन राति नक्सामा राखेको छ त्यो चाहिँ फिर्ता गराउनको निमित्त, त्यहाँबाट हटाउनको निमित्त चाहिँ भारतलाई चाहिँ हामीले दबाब दिनुपर्छ, कूटनीतिक पहल गर्नुपर्छ, जे गर्न सकिन्छ गरौँ, हामी सबै एक छौँ। अहिले मधेसवादी दलहरूले पनि त्यही भन्नुभएको थियो, त्यतिखेर काङ्ग्रेस प्रतिपक्षले पनि त्यही भनेको थियो र सत्तापक्षले पनि एउटै आवाज भएको थियो, राष्ट्रिय सहमति गरेर चाहिँ अगाडि बढ्नुपर्छ, सीमा समस्या समाधान गर्नुपर्छ, अहिले गर्नुपर्छ। किन भन्दा यो जति तर्काउँदै भयो, जति पोस्टपोन गर्दै भयो, यो त झन् बल्झिँदै जाने भयो। भोलि 72 ठाउँ 75 पुग्छ, 76 पुग्छ, मितिक्रम त क्रम त यथावत छ, निरन्तरता नै छ। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ समाधान गर्नुपर्छ भनेर चाहिँ सम्पूर्ण राजनीति दल लागिसकेपछि र संयुक्त राष्ट्र सङ्घमा नै हाम्रा सबै कुरा प्रमाणहरू त्यहाँ देखिएको छ। अहिले हेर्नुहोस्, संयुक्त राष्ट्र सङ्घमा के हुँदो रहेछ भने हामीले 1949मा संयुक्त राष्ट्र सङ्घमा आवेदन हाल्यौँ, 1947-48मा आवेदन हाल्यौँ संयुक्त राष्ट्र सङ्घ सदस्यको लागि, र 49मा चाहिँ हामीले सदस्यता प्राप्त गऱ्यौँ। सदस्यता प्राप्त गर्नुभन्दा अगाडि हामीले 7वटा प्रमाण चाहिँ पेस गर्नुपर्ने रहेछ संयुक्त राष्ट्र सङ्घमा। हेर्नुहोस्, एउटा चाहिँ नेपाल मुलुकको प्रमाणित इतिहास के हो, यसको इतिहास के छ त्यो प्रस्तुत गर्नुपर्ने रहेछ, त्यो हामीले प्रस्तुत गऱ्यौँ एउटा। दोस्रो भनेको जनसङ्ख्या, तत्कालीन अवस्थामा नेपालको जनसङ्ख्या कति थियो त्यो जनसङ्ख्या पनि हामीले त्यहाँ पेस गरेका छौँ। दोस्रो, तेस्रो भनेको क्षेत्रफल, नेपालको क्षेत्रफल कति हो त भनिसकेपछि लिपुलेक, लिम्पियाधुरा सहितको क्षेत्रफल हामीले त्यहाँ पेस गरेका छौँ संयुक्त राष्ट्र सङ्घमा। त्यो डकुमेन्ट अहिले पनि त्यही संयुक्त राष्ट्र सङ्घमा सुरक्षित छ। चौथो भनेको वैदेशिक सम्बन्ध, हाम्रो कुन कुन देशसँग सम्बन्ध कायम भएको छ, दौती सम्बन्ध कहाँ छ, रिलेसन, फरेन तपाईँको रिलेसन, त्यो त्यहाँ हाम्रो छ। र अर्को स्थापना भएको वर्ष, नेपाल कहिले स्थापना भयो र हामीले
कुन चाहिँ वर्ष मनाउँछौँ अथवा ईस्वी सम्वत मनाउँछौँ कि विक्रम सम्वत अथवा नेपाल सम्वत के हो त्यो कुन चाहिँ हामी चाहिँ तपाईँको वर्ष मान्छौँ त्यो पनि हामीले त्यहाँ स्पष्ट खुलाएका छौँ। र अर्को भनेको नेपाल छुट्टै राज्य भएको प्रमाण पनि हामीले त्यहाँ पेश गरेका छौँ। नेपाल कुनै पनि देशको कोलोनाइज मुलुक होइन, हामी छुट्टै सार्वभौम प्राप्त सार्वभौम मुलुक हो, भिन्नै राज्य हो भन्ने कुराको प्रमाण हामीले त्यहाँ पेश गरेका छौँ। र अर्को भनेको चाहिँ हाम्रो सीमाङ्कन, त्यसो भने नेपालको सीमाङ्कन कहाँसम्म त हो भन्ने कुरा पनि हामीले त्यहाँ पेश गरेका छौँ। र त्यहाँ स्पष्ट के लेखेको रहेछ भने पूर्वमा मेची नदी पारी, पश्चिममा महाकाली नदी पारी भनेर लेखेको छ। हेर्नुहोस् संयुक्त राष्ट्रसङ्घको डकुमेन्टमा। त्यस कारणले गर्दा यी सबै प्रमाणहरूले पनि के भन्छ भने लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्र चाहिँ हाम्रो हो र यसको निमित्त हामीले अब भारतसँग फिर्ता माग्ने होइन कि यो हाम्रो काम भूमि हो, काम गर्ने हो, हामी नेपालको भूमि काम गर्ने र उसलाई राजनीतिक नक्साबाट हटा भन्ने। ओके, अब यति प्रष्ट रूपमा नेपालको सिमाना पूर्वमा मेची नदी पारी र पश्चिममा महाकाली पारी भनेर किटान गरेर संयुक्त राष्ट्रसङ्घ समेत हाम्रा डकुमेन्टहरू छन् भने भारतले एकपक्षीय रूपमा यो गरेको अतिक्रमण चाहिँ किन हो होइन? मतलब उसले अहिले जसरी विवाद निकालेको छ यो विवादको जड चाहिँ के हो? अब यो विवादको जड भनेको जब 2015मा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनियाको चाहिँ समकक्षी बिच चाहिँ ट्रेड एन्ड ट्रान्जिट लिपुलेखलाई लिएर चाहिँ ट्रेड एन्ड ट्रान्जिटको रूपमा चाहिँ प्रयोग गर्न परिन्छ भन्ने कुरा गरियो। त्यसपछि चाहिँ यो चाहिँ अब फेरि त्यो विवाद चाहिँ अगाडि बढेको देखिन्छ र यो पछिल्लो पनि जुन भने तपाईँको 25 किलोमिटर बाटो जुन छ नाभी ढाङबाट ताकलाकोट, यो चाहिँ 2015 मे 15 पछि बनेको बाटो सडक छ। र उहाँले चाहिँ यसलाई चाहिँ चिनले पनि के हेरेको छ भने भारतले 135 करोड जनसङ्ख्याको बजार हेरेको छ र ऊ जहिले पनि नम्बर 1 हुन चाहन्छ विश्वमा अर्थतन्त्रमा र शक्तिशाली हिसाबले। र अर्को भारतले के हेऱ्यो भने मान सरोवरलाई तीर्थयात्राको रूपमा प्रयोग गर्न चाह्यो र उसले 1962 युद्धमा चीन र भारतको युद्धमा हारिसकेपछि सेनालाई त्यहाँ राखेको थियो नाभे, कुटी, गुन्जी र गोब्ल्याङमा। पहिला सेनालाई राख्यो, पछि त्यो भूभागै स्ट्राटेजी पोइन्ट हो, त्यो रणनीतिक हिसाबले त्यो महत्त्वपूर्ण छ भारतको लागि। त्यही गर्दा त्यो रणनीतिक हिसाबले पनि महत्त्वपूर्ण, धार्मिक पर्यटकको हिसाबले पनि महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि त्यो भूमि नेपालको भूमि प्राप्त गर्नको निमित्त अथवा हाम्रो प्रशासकहरूको पनि कमजोरीको कारणले गर्दाखेरि के भन्दा हामीले त त्यो क्षेत्रलाई त ओझेलमा राख्यौँ नि त, न विकासको बजेट त्यहाँ पुर्यायौँ, न त्यहाँका 80% तपाईँको नाभी, कुटी, गुन्जी, गोब्ल्याङ भनौँ कालापानी, लिपुलेख लिम्पियाधुराका जनतासँग नेपाली नागरिकै छैन, नेपाली नागरिक पनि छैन, भारतीय पनि होइन, उनीहरू अनागरिक रूपमा बसिरहेको अवस्था छ। 20%सम्म त नेपाली नागरिकता छ। त्यस कारणले गर्दाखेरि राज्यले व्यवस्था गर्ने र भारतले चाहिँ रणनीति हिसाबले त्यो भूमि सेना बसिएको ठाउँलाई चाहिँ कब्जा गर्ने उसको विस्तारवादी नीति छ। त्यो अनुसार चाहिँ अघि बढेको कारणले गर्दाखेरि चाहिँ उसले यो भूमि नेपालको भूभाग चाहिँ एकातर्फी रूपमा हडप्न चाहिँ खोजेको देखिन्छ। र अर्को कुरा त्यहाँ सीमा समस्या त त्यहाँ मात्रै होइन नि त, हाम्रो तपाईँको सुस्तामा छ, त्यसै गरी वीरगञ्जको छप्पया सिर्सिया नदी वरपरको क्षेत्रमा छ, प्रधानमन्त्रीकै गृह जिल्ला झापाको भान्साकोनामा छ, इलामको सन्दकपुर सिमालीला क्षेत्र त खाइसक्यो भारतले होइन, राष्ट्रिय निकुञ्ज बनाएर सिमुलीला राष्ट्रिय निकुञ्ज भनेर इन्डियामा पर्छ भनि नै सक्यो। त्यस कारण गर्दाखेरि यो चाहिँ भारतको विस्तारवादी नेहरू डक्ट्रिन पछिको चाहिँ उसको जुन निरन्तर योजना छ त्यसलाई निरन्तरता दिने क्रममा चाहिँ यो सबै गतिविधि भएको देखिन्छ। अब यो सीमा विवाद अहिलेको समस्या होइन, मतलब अहिलेको सरकारको मात्रै समस्या होइन, योभन्दा अगाडिका सरकारहरूले पनि यो सीमा विवाद सम्बन्धी ठोस कार्यनीतिहरू ल्याउन सकेनन् र यो समस्या समाधान हुन सकेन। यो समस्या समाधान हुन नसक्नुको मूल कारणहरू चाहिँ के हुन्? अब यस्तो चाहिँ यसमा हेर्नुहोस्, अब राजाको प्रत्यक्ष शासनकालमा पनि लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्रमा त डोजर चलिरहेको रहेछ नि त। र अहिले राष्ट्रवादी भनेर कराइरहेका केही माननीयज्यूहरू गृहमन्त्री, रक्षा मन्त्री, उपप्रधानमन्त्री हुँदा पनि त्यो क्षेत्रमा चाहिँ डोजर चलिरहेको अवस्था रहेछ भनिसकेपछि र हाम्रै देशका राजनीतिक दलका नेताहरू पनि सत्तासँग चाहिँ सिमाना जोडिएको कारणले गर्दाखेरि निस्वार्थको निमित्त र अर्को कुरा चाहिँ के छ भने तपाईँको प्रधानमन्त्री हुनको निमित्त एमएसीमा दरखास्त हाल्ने, मन्त्री हुनको निमित्त एमएसीमा दरखास्त हाल्ने, यो कुरा त पूर्व तपाईँ निर्वाचन आयुक्त भोजराज पोखरेलज्यूले तपाईँ स्पष्ट भनिसक्नु भएछ कि त्यहाँ भारतीय प्रतिनिधि मण्डलहरूले चाहिँ भेटघाट हुँदा भन्छन् चाहिँ तपाईँको मन्त्री प्रधानमन्त्रीहरू दरखास्त हाल्न आउँछन्, कतिलाई मन्त्री बनाउनु हामीले
भनेर उहाँहरूले कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता किसिमको गतिविधि गर्ने र चुनावमा तपाईँ लड्नको निमित्त पैसा माग्नदेखि लिएर दसैँ तिहार मनाउन तपाईँको रेड लेभलको बोतल माग्नु समेत एमबेसी धाइसकेपछि अनि त्यसपछि भारतले हेप्दैन अनि यो समस्या समाधान हुन्छ र समस्या समाधान गर्न नचाहेकै कारणले गर्दाखेरि आजसम्म यो गतिविधि देखिन्छ। किन भन्दा 1981 देखि 2007 सम्म पनि कमिटी बनेको छ द्विपक्षीय रूपमा सीमा समस्या चाहिँ समाधान गर्नको निमित्त, तर त्यो कमिटीले पनि काम गरेन। प्रतिवेदन तयार भयो, जागिर खानुपर्नेले खायो, तर त्यो थन्केर बस्यो, कार्यान्वयन भएन। त्यसपछि 7 देखि 14 सम्म त्यो कमिटी सेला तपाईँको डिसमिस भयो होइन। त्यसपछि फेरि 14मा फेरि अर्को कमिटी बनेको छ 2014मा 72-73 सालमा र सूर्यनाथ उपाध्यायको नेतृत्व बनेको कमिटीले पनि 395 वर्ग किलोमिटर भूभाग चाहिँ नेपालको मिचिएको छ कालापानी लिपुलेखिन बिहादुराम भनिसकेपछि। अनि त्यो प्रतिवेदन किन कार्यान्वयन भएन? त्योभन्दा अगाडि डाक्टर हर्क गुरुङको प्रतिवेदन छ, जुन प्रतिवेदन 2040 सालमा बनेको प्रतिवेदन लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुँदाखेरि त्यो प्रतिवेदनले पनि के भनेको थियो भने यदि नेपाल भारतको सिमाना नियमन र व्यवस्थापन गरेर तारबार नलगाउने हो भने कालान्तरमा हामीले थाहा नपाइकन, यही शब्द छ त्यहाँ, हामीले थाहा नपाइकन चाहिँ नेपाल भारतमा विलय भइसक्छ भनेर त्यहाँ प्रतिवेदन उल्लेख छ। आजभन्दा 37 वर्ष अगाडिको कुरो बुझेपछि हामी प्रतिवेदन तयार गर्ने तर कार्यान्वयन नगर्ने, कार्यान्वयनमुख नहुने हो। यही कारणले गर्दाखेरि हाम्रो गतिहीनताले कारणले गर्दाखेरि चाहिँ यो समस्या चाहिँ आज जिउका त्यो छ र समाधान हुन सकेको देखिँदैन। अब यो समस्याको एउटा जड भनेको जस्तो बालुवाटारमा आफ्नो जति पहुँच थियो भारतीय दूतावासको छानी प्रधानमन्त्री बनाउने र आफूले चाहेको निकायमा आफूले रोजेको मान्छे राख्ने एउटा उसको जुन प्रवृत्ति थियो, त्यसबाट चाहिँ उसले हात धुनु परेको हो कि जसरी अहिले चिनिया राजदूतको प्रवेश भयो नेपाली राजनीतिमा यो नेकपाभित्रको अन्तर्द्वन्द्व मिलाउनको लागि होइन, र त्यसकै बदला लिनको लागि अहिलेको विवाद भारतले जान खडा गरेको हो भनेर केही विश्लेषकहरूले पनि बताउनु भएको छ होइन। यसमा सत्यता होला कि? अब यसमा दुईवटा कुरो छ। एउटा भनेको भारत जहिले पनि नेपालमा अस्थिरता चाहन्छ र अस्थिरताको मौका छोपेर उसले चाहिँ आफ्नो भेस्टेड इन्ट्रेस्ट पुऱ्याएर चाहन्छ एउटा। र दोस्रो कुरा चाहिँ यो पनि हुनसक्छ कि अहिले चाइनाको चलखेल बढ्यो, त्योभन्दा पहिला त असोजको 5 र 6 गते त चाइनाको कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टी एकान्यति होटलमा त 2 दिन सम्मेलनै गरे। त्यो चीनलाई पनि मन परेको थियो, भारतलाई मन परेको थिएन, अमेरिकालाई पनि मन परेको थिएन यो कुरा हेर्नुहोस्। र अर्को कुरा भनेको अहिले पछिल्लो समयमा पहिला चाइना चाहिँ बाहिरबाट हेरी मात्रै रहन्थ्यो, त्यो त डिफेन्सको तपाईँको अगाडि प्रत्यक्ष देखा पर्ने थिएन, तर अहिले चाहिँ अगाडि ठ्याक्कै देखा परेर नि आयो र मन्त्रीको नेताको घरमा घुम्न थाल्ने जुन प्रवृत्ति देखा पर्यो त्यो भारतको निमित्त सही भएन। र अर्को कुरो भनेको अब हामीले भारतको निमित्त त नियुक्त गरेको मान्छे समेत भारतले लाँदैन कि उसले छानेर लान्छ, हामीले दिएर हुँदैन। भारतको लागि नेपाली राजदूत पनि उसले छानेर लान्छ। आज मात्र होइन, दीप कुमार उपाध्यायलाई पनि उसले छानेर ल्यायो। अहिले तपाईँको पछिल्लो समयमा तपाईँको जुन अहिले राजदूत हुनुहुन्छ लीलामणि आचार्य, उहाँलाई पनि तपाईँको भारतले छानेर लगेको। नत्र भने नेपालको लागि भारतीय राजदूत तर नेपालको भूमिमा भारतीय सडक उद्घाटन हुँदा उहाँलाई थाहा हुँदैन, बेखबर हुनुहुन्छ भनिसकेपछि। र अर्को कुरो भनेको नेपाल सरकारको सचिवदेखि लिएर उच्च तहका कर्मचारी नियुक्तिमा समेत भारतको हस्तक्षेप छ, स्पष्ट देखिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ त कस्तो देखिन्छ भने तथाकथित पत्रकारहरू, तथाकथित बुद्धिजीवीहरू, तथाकथित राजनीतिक दलका नेताहरू सबैको त्यहाँ भित्र छिर्ने ढोका मात्र भिन्दै हो, गेट मात्रै भिन्दै हो। हेर्नुहोस्, कोही पूर्वी गेटमा छिर्ला, पत्रकार पूर्वी गेटबाट छिर्ला होइन, बुद्धिजीवी पश्चिम गेटबाट छिर्ला, राजनीतिक दलका नेताहरू उत्तर गेटबाट छिर्ला, तर भित्रबाट भेट्ने किचन एउटै हो, त्यो दूतावासभित्रको। त्यस कारणले गर्दाखेरि यति भइसकेपछि भारतमा यतिसम्मको परनिर्भरता भइसकेपछि भारतले हेप्दैन। त्यस कारणले गर्दा हाम्रै कमी कमजोरी कारणले गर्दाखेरि उसले अहिले चाहिँ हामीलाई हेपिरहेको छ। र अब के गर्नु? यसरी पनि लिन सकिन्छ, नेपाल एउटा भूपरिवेष्टित राष्ट्र भएको हिसाबले हामीसँग अरू अन्तर्राष्ट्रिय सम्बन्धसँग जोड्ने मार्ग हामीसँग छैन। त्यो हिसाबले पनि हिजो एकजना विश्लेषकले भने जस्तै तेल र नुनको लागि उसले हामीलाई वर्षौँदेखि पेलिरहेको छ। र अर्को कुरा चाहिँ हाम्रै विदेश नीति कमजोर हुनुको कारणले गर्दाखेरि पनि हामीलाई भारतले निरन्तर हेपिरहेको छ भन्नुहुन्छ। यसमा सत्यता होला कि नहोला? हो, यसमा स्पष्ट के छ भने पहिलो कुरो त हाम्रो खुला सिमाना छ। हाम्रो तपाईँको धेरै कुरामा चाहिँ भारतसँग निर्भरता छ। चाइनासँग निर्भरता हाम्रो भए पनि तपाईँको कम मात्र छ, किन भन्दा भौगोलिक हिसाबले पनि चाइनासँग हामी आत्मनिर्भर हुनको निमित्त, व्यापार व्यवसाय गर्नको निमित्त चाहिँ त्यो कठिनाइ देखिन्छ। र भारततिर फेरि 3 दिन खुला सिमाना छ होइन। त्यस कारणले गर्दा पनि हामी भारततिर निर्भरता हुन्छ, यो कुरामा सत्यता देखिन्छ। तर
कूटनीतिको कुरा गर्नुहुन्छ भने हाम्रो त कस्तो छ भने कूटनीति सरकार परिवर्तन भएपछि पछि नै कूटनीति विदेश नीति चेन्ज हुन्छ। हेर्नुहोस् त्यसमा पनि सरकार पनि कुन तपाईँको गुटको चाहिँ परराष्ट्र मन्त्री छ त्यो अनुसार चाहिँ तपाईँको हाम्रो विदेश नीति हुन्छ भनिसकेपछि अनि हाम्रो विदेश नीति नै यस्तो फितलो छ, निकम्मा विदेश नीति छ अनि भारतले हेर्दैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यति निकम्मा भयो कि अनि बेला बेलामा तपाईँको यो अन्तर्राष्ट्रवादको कुरा नै आइरहेको छ। हेर्नुहोस् अब यो निरन्तरता सीमा समस्या समाधान नभएसम्मकोलाई निरन्तरता लड्नु पऱ्यो नि त। बेला बेलामा चाहिँ उफ्रिने होइन, मौसमी राष्ट्रवाद बेला बेलामा उफ्रिदिने, तर केही समयपछि फेरि थचक्क हुने। एमबिसीले बोलाएर तपाईँको डिनर खुवाइसकेपछि थचक्क तपाईँको साइड लाग्ने र चाहिँ यो राष्ट्रियतालाई चाहिँ अहिले के हो भने बिजनेसको रूपमा प्रयोग गर्न थाल्यो र युवाहरूले पनि त्यो सिकेर हेर्नु सिको गरेर अहिले हुँदा युवा पनि गुट भएर चाहिँ अहिले राष्ट्रियतालाई बिजनेसको रूपमा लिन थालेर अहिले विभिन्न हेर्नुहोस् देखिरहनु भएको छ तपाईँको बजारमा प्रशस्त गुटहरू होइन। त्यस कारणले गर्दाखेरि यसले चाहिँ एउटा सङ्कट पैदा गरेको छ। त्यस कारणले गर्दा पनि पहिलो कुरो त हाम्रो राजनीतिक दलका नेताहरू नै हिजोका इतिहास हेर्ने हो भने भारतले प्रयोग नगरे भारतले नाडी नछामेको एकजना पनि नेताको नाम मलाई भन्नुहोस् ल, एकजना पनि नेताको नाम। सबै प्रयोग भएका नेताहरू छ। त्यस कारणले गर्दाखेरि उसले एकपल्ट प्रयोग गरिसकेको एकपल्ट नाडी छामेको मान्छेलाई थोरै उसले पुज्छ भोलि पछि उसको दानापानी खाने मान्छेलाई उसले कुम्ले ठेलेर हिँड्दैन भने। त्यस कारणले गर्दाखेरि पनि हाम्रा नेताहरू चाहिँ ठाडो शिर गरेर आँखा जुदाएर कुरा गर्न सक्दैनन्, खुट्टा दह्रो गरेर कुरा गर्न चाहिँ सक्दैन। त्यस कारणले गर्दा यो समस्या अहिले देखेको छ र कूटनीतिक कुरामा त हामी त अब हुन त कूटनीति नहुनुलाई पनि कूटनीति भनिन्छ। हेर्नुहोस् है हाम्रो त्यस्तो किसिमको देखिन्छ कि कूटनीति नै छैन कुनै पनि किसिमको। चाइनासँग कस्तो व्यवहार गर्ने, भारतसँग कस्तो व्यवहार गर्ने, अमेरिकासँग कस्तो व्यवहार गर्ने अथवा सरकार परिवर्तन भएपछि तपाईँको व्यवहार चेन्ज भइरहने हो त? यो त निरन्तर जानु पऱ्यो नि, काङ्ग्रेसको होस् अथवा नेकपा होस् जुनसुकै सरकार भयो भने त कूटनीति एउटा हुनुपर्छ, एउटा स्ट्यान्डमा हुनुपर्छ हामी। त्यसले गर्दाखेरि यो किसिमको गतिविधिले कारणले गर्दाखेरि नि हामी चाहिँ भारतको तपाईँको पछिल्लो भएर चाहिँ बस्नु परेको छ र उसले जे गरे पनि सहेर बस्नु परेको स्थिति छ। अब यो सीमा समस्याको दीर्घकालीन समाधान के हुन सक्ला त? अब यसमा दीर्घकालीन समाधान जब दुईटा मात्र छ। हेर्नुहोस् एउटा भनेको नेपाल भारत सिमाना जुन छ त्यसलाई नियमन र व्यवस्थापन गर्ने 1880 किलोमिटर जुन छ 10 गजा पहिला क्लियर गर्ने, नियमन र व्यवस्थापन गर्ने र तारबार गर्ने, त्यो बाहेक अर्को विकल्पै हुँदैन। तर त्योभन्दा अगाडि त भएको समस्याहरू त समाधान गर्नु पऱ्यो, फेरि 72 ठाउँको समस्या त समाधान गर्नु पऱ्यो। त्यसको लागि चाहिँ पहिला हामी जुन अहिले हामी संयन्त्र बनेको छ दुई देशबाट त्यो संयन्त्रलाई एक्टिभ बनाउनु पऱ्यो, विज्ञसँग भएको राय सल्लाह लिनु पऱ्यो र यथेष्ट परमाणुहरू हामी जति छ जस्तै अहिले संयुक्त राष्ट्रको परमाणु भने यी परमाणुहरू तपाईँको परराष्ट्र मन्त्रालयमा नि होला, अरूसँग पनि भएका परमाणुहरू भिडौँ र आफ्नो भूमि कायम गरौँ। र त्यसपछि यदि परराष्ट्र सचिव लेभलबाट भएन भने परराष्ट्र मन्त्री लेभलबाट जाउँ, त्यहाँबाट पनि भयो भने परराष्ट्र तपाईँको प्रधानमन्त्रीको लेभलबाट जाउँ, जसलाई समिट लेभल भनिन्छ। त्यसपछि पनि भएन भने हिजो मात्रै प्रचण्डको पनि अभिव्यक्ति आएको छ, अब हामी तपाईँ यहाँबाट भएन भने अन्तर्राष्ट्रिय अदालतसम्म पनि जानुपर्ने हुन्छ भनेर त अभिव्यक्ति पनि आएको छ नेताहरूको। त्यस कारणले गर्दाखेरि हामी संयुक्त राष्ट्रसँग भएका हाम्रा यी परमाणुहरूलाई साक्षी राखेर चाहिँ भारतलाई पहिला हामीले कूटनीतिक नोट लेख्न पऱ्यो, चिठी पठाउनु पऱ्यो र त्यो चिठीको आधारमा संयुक्त राष्ट्रसँग जानुको विकल्प देखिँदैन। ओके, अब हिजो मात्रै एकजना माननीयले सरिता गिरी उहाँले संसदमा के बोल्नुभयो भने भारतलाई नसोधिकन एकपक्षीय रूपमा नेपालले आफ्नो राजनीतिक नक्सा जारी गर्यो भने यो विदेश नीतिको विपरीत हुन्छ र अन्तर्राष्ट्रिय विदेश नीतिको पनि विपरीत हुन्छ, यसो गर्नु चाहिँ हुँदैन भनेर उहाँले संसदबाट वार्निङ दिनुभएको छ। यो भनेको के हो? अनि त्यस साथसाथै उहाँले 98% जति सीमा विवाद चाहिँ समाधान भइसकेको छ, त्यसमा चाहिँ नेपालले तुरुन्तै हस्ताक्षर गर्नुपर्छ भनेर पनि उहाँले एउटा प्रेसर जस्तो क्रिएट गर्नुभएको छ। यो बोली प्रायोजित बोली हो कि के कसरी लिनुभएको छ यसलाई? अब यो दुईवटा कुरा छ। एउटा चाहिँ सरिता गिरी माननीय सरिता गिरीले चाहिँ हिन्दी भाषामा तपाईँको सम्बोधन गर्नुभएको छ। हेर्नुहोस् नेपालको संसदभित्र हिन्दी भाषामा सम्बोधन गर्नुहुन्छ र फेरि उहाँ भनेको हिजो जनता पार्टीको नेता, हिजो नेपालमा भारतले नाकाबन्दी गर्दाखेरि सिमाना पारिपट्टि केराको पातमा भात खाने र वारिपट्टि पुलिसले ढुङ्गा हान्ने मान्छेहरू उहाँहरू, र अहिले हामीले माननीय भनेर सम्बोधन गर्नु परेको छ, मानिदिनु परेको छ। यस्ता मानिसहरूबाट यो किसिमको जुन किसिमको हिजो बोली आयो यो अस्वाभाविक होइन। हेर्नुहोस् यो स्वाभाविकै हो उहाँहरूको निमित्त, तर उहाँहरूले जुन बोल्नुहुन्छ उहाँहरूको कोड चाहिँ उहाँहरूको हो र सम्पूर्ण भाषा चाहिँ इन्डियन एम्बेसीको हो।
उहाँहरू त्यसरी काम गरिरहनु भएको छ र विगतको इतिहासले पनि त्यही देखिन्छ। जनता पार्टी त अङ्कृत विदेशीको पार्टी हो नि त। अहिले पो समाजवादी से एकता भएर जनता समाजवादी पार्टी भयो र अहिले पनि अङ्कृत वंशजको 2 किसिमका तपाईँको नेताहरूको संयोजन भएर बनेको पार्टी छ। होइन भने त पहिला जनता पार्टी नेपाल हुँदाखेरि राजेन्द्र महतो अङ्कृत भारतीय नागरिक हो, नेपालमा अङ्कृत नागरिकता लिएका छन्। मदन ठाकुर अङ्कृत हो, नेपालमा अङ्कृत नागरिकता लिएको हो। अनिल झा अङ्कृत हो, डिम्पल झा अङ्कृत हो, जो अहिले मन्त्री हुनुहुन्छ डिम्पल झा प्रदेशको, 2 नम्बर प्रदेशको। र तपाईँको अब अरू नेताहरू पनि अङ्कृतले भरेको पार्टी हो। त्यो विदेशीको पार्टी हो, नेपालीको पार्टी नै होइन। विदेशीको तपाईँको जनताले तपाईँ अङ्कृत विदेशीको पार्टीले नेपालको पक्षमा कहिले काम गर्छ? त्यसले गर्दा उहाँहरूले हिन्दीमा बोल्दा पनि हिन्दीमा बोल्नुहुन्छ, काम कारबाही पनि पारिपट्टिको निमित्त हित हुने काम गर्नुहुन्छ। वारिपट्टिको अथवा रैथाने मधेसवादी जुन छ मधेसी जनताहरू उहाँहरूको निमित्त उहाँहरूले काम गर्नु हुँदैन। मधेसमा भएका टुन, चमार, अहिर, राजवंशी, यादवहरूको निमित्त उहाँले काम गर्नु हुँदैन। पारिपट्टि बिहारीहरूको निमित्त काम गर्ने उहाँहरूको त्यो भेस्टेड रूपमा तपाईँको त्यो ग्रान्ड डिजाइन अनुसार आएको हुनाले कारणले गर्दाखेरि चाहिँ उहाँको त्यो किसिमको अभिव्यक्ति आउनु चाहिँ त्यो अस्वाभाविक होइन। तर अर्को अभिव्यक्ति आज मात्रै आएको छ कि महेन्द्र राय यादवले चाहिँ यो विषयमा माननीय सांसद सरिता गिरीको सांसद पदै बर्खास्त गरिनुपर्छ भनेर केही नेकपाका नेताहरूले चाहिँ आवाज निकालिरहनु भएको छ। यो जायज होला कि नहोला? अब यसको निमित्त चाहिँ निलम्बनसम्मको चाहिँ अब जान सकिन्छ होइन। बर्खास्तै गरेर त तपाईँको उसलाई उहाँलाई पहिला तपाईँ त्यो स्पष्टीकरण दिनु पऱ्यो सरकारले, किन यो कुरा आयो, कसरी आयो कुरा भनेर। फेरि यो कुरा त आज मात्रै आएको होइन, पटक यस्ता कुरा त आइरहेको छन्। रेशम चौधरीको कुरा त्यस्तै छ। हेर्नुहोस्, राजेन्द्र महतोहरूले पटक बेला बेलामा त्यस्तै कुरा गरेको हुन्। एक मधेस एक प्रदेश, हामी मधेसबाट छुट्यौँ त उहाँले पटक भनिरहेको कुरो हो नि त। त्यस कारणले गर्दाखेरि खारेजै गर्ने सम्मको भन्दा पनि उहाँलाई स्पष्टीकरण लिएर चाहिँ निलम्बनसम्मको चाहिँ कारवाही गर्न चाहिँ उपयुक्त देखिन्छ। र यस्ता मानिसहरूलाई चाहिँ आगामी दिनमा मधेसवादी त्यहाँका स्थानीय रैथानेहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू त्यो स्थानीयलाई रोज्नुहोस्, विदेशी अङ्ग्रेजलाई नरोज्नुहोस्। विदेशीलाई अङ्ग्रेजलाई रोज्दाखेरि यस्तो अभिगत हुन्छ। तपाईँहरूको पक्षमा बोल्ने मान्छे त त्यहीको स्थानीय हो नि त। सिमानाको सुरक्षा गर्ने, तराईको सुरक्षा गर्ने भने त्यही स्थानीय जनताले हो, विदेशीले गर्दैन। त्यसले गर्दा यता सरिता गिरीहरू लगायत राजेन्द्र महतो, महेन्द्र ठाकुरहरूले जिताउने होइन कि त्यहीको तपाईँ यादवहरूलाई चाहिँ जिताएर तपाईँले अगाडि पठाउनु होला। तर यो विषयमा छ नि, जस्तो सरिता गिरी लगायत केही नेताहरू त होइन भारतीय सीमा पारी चाहिँ केराको पातमा भात खाएर नेपालमा राजनीति गर्ने भए भन्नुभयो होइन। तर यहाँ प्रमुख प्रतिपक्षीको रूपमा रहेको नेपाली काङ्ग्रेसका केही नेताहरूले पनि यो राजनीतिक नक्सा जुन जारी गर्ने सरकारको एउटा पकड छ, यसलाई चाहिँ उहाँहरूले के भन्छ अब्जेक्सन जनाउनु भएको छ नि। हो, उहाँहरूले पनि के भन्नुभयो भने हिजो मिनेन्द्र रिजालले मतलब डाक्टर मिनेन्द्र रिजालले जुन बुदाहरू छ अस्ति नित्यता कार्यक्रममा आएको त्यो सम्पूर्ण काम लाग्दैन, यसलाई संशोधन गर्नुपर्छ भन्नुभएको छ। त्यो चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ सीमा समस्या समाधानको निमित्त चाहिँ भारतलाई सोध्नुपर्छ, चाहिँ चीनलाई नि सोध्नुपर्छ भन्नुभएको। त्यो भन्नुको कारण चाहिँ के हो भने उहाँहरू पनि त्यही एमबिसीमा गएर तपाईँको जारी दिइसकेपछि दरखास्त हालिसकेपछि मन्त्री भएको मान्छेहरू हो नि त उहाँहरू पनि। त्यसले गर्दा त्यो गुण उहाँहरूले बिर्सिनु भएको छ। अहिले साधारण एउटा बच्चालाई पनि चित्त नबुझ्ने कुराहरू गरिरहँदा होइन एउटा सांसद जस्तो एउटा गरिमामय पदमा गएको व्यक्तिहरूले भारतले नेपाललाई नसोधिकन एउटा राजनीतिक नक्सा जारी गर्छ भने नेपालले भारतलाई सोध्नुपर्ने अब यो चाहिँ कहाँको विदेश नीति उल्लङ्घन हुन्छ त? होइन, यो त स्पष्ट के छ भने यो त विदेशबाट प्रायोजित मानिसहरूले मात्रै यो बोलिरहेका थिए। किन भन्दा नेपालको संविधानमा उल्लेख गरिएको कुराहरू सिमानाको रक्षा, सार्वभौमिकता, राष्ट्रिय अखण्डता भनेको त सीमा तपाईँको संविधानको प्रारम्भमै उल्लेख गरिएको छ, प्रस्तावनामै उल्लेख गरिएको छ। भनिसकेपछि कि संविधानै नपढेको हुनु पऱ्यो होइन, त्यो तपाईँको बोल्नको लागि मात्रै बोलेको हुनु पऱ्यो प्रायोजित रूपमा, होइन भने विदेशीको दाना पानी खानेहरूले मात्रै यस्तो कुरा गरिरहेको छ। सबैले त बोलेको छैन नि त। केही मानिसहरू प्रायोजित रूपमा विदेशीले जे भर्थ्यो त्यही कुराहरू पोखिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले स्वदेशी र विदेशी देशको लागि काम गर्ने र विदेशीको लागि काम गर्ने मान्छे पनि किटान गर्नु पऱ्यो यो समयमा, र यसको लेखाजोखा राख्नु पऱ्यो। र भोलिका दिनहरूमा चाहिँ यी मान्छेहरूलाई चाहिँ हामीले सेटब्याक गर्नुपर्ने हुन्छ र यो कुरा चाहिँ जनताले बुझ्नु पऱ्यो। किन भन्दा पटक यस्ता गतिविधिहरू उहाँबाट भइसकेपछि त हामीले पनि यसलाई त विचार पुर्याउनु पऱ्यो नि। भोलिका दिनमा त फेरि नेपाल देशै खारेज गर भन्ने स्थिति आउन सक्ला, अथवा नेपाल भारत विलय गर भन्न सक्ला यिनीहरूले। त्यसले गर्दा यो सिङ्गो मुलुकको निमित्त, माटोको निमित्त, यो राष्ट्रको निमित्त
राष्ट्रियताको निमित्त बोल्ने मानिस र राष्ट्रियताको बर्खिलाफमा बोल्ने, देशको बर्खिलाफमा बोल्ने मानिसहरूलाई चाहिँ हामीले किटान गरेर त्यही अनुसारको व्यवहार गर्नुपर्ने हुन्छ। जनताले चिन्नु पर्यो, जनताले आगामी चुनावमा त्यो अनुसारको व्यवहार गर्नु पर्यो। अब यहाँनिर अर्को एउटा प्रश्न पनि आज मात्र एकजना माननीय सांसदले उठाउनु भएको छ, महेन्द्र राय यादवले। जसरी तपाईँ र हामीले योभन्दा अघिल्लो बहसमा कुराकानी गरेका थियौँ कि नेपाल र भारतको सिमानामा काँडे तार लगाए मात्रै यो देश जोगिन्छ, यो देश सुरक्षित हुन्छ भनेर भन्नुभएको थियो। तर उहाँले के बोल्नुभयो भने नेपाल र भारतको सिमानामा काँडे तार लगायो भने त्यहाँका मधेसी जनताहरूमाथि अन्याय हुन्छ भन्नुभयो। यसको के हो मतलब, यो कसरी बोल्नुभयो उहाँले होइन? यसले साँच्चीकै मधेसी जनतामाथि अन्याय हुन्छ त्यसो गर्यो भने? अब हेर्नुहोस्, उहाँको कुरो त पहिला उहाँ अङ्कृत विदेशीको दलको एउटा माननीय हो, उहाँ पनि त्यस कारणले गर्दाखेरि यसमा कुनै पनि सत्यता त्यस्तो तुक देखिँदैन। अर्को कुरो, नेपाल र भारतको सिमाना खुल्ला भएको कारणले गर्दाखेरि भारतले आफै के भनिरहेको छ भने अवैध हात हतियार कारोबार भइरहेको छ, तपाईँ लागु औषधको कारोबार भएको छ, गर्ल्स ट्राफिकिङ भएको छ भनेर त भारत आफैले भनिरहेको अवस्था छ नि। र तपाईँको विभिन्न किसिमका अपराधिक गतिविधि भइरहेको छ भनेर भारत आफैले भनिरहेको छ। अर्को कुरो, भारततिर बिहारतिरबाट आएका सुटरहरूले नेपालमा आएर दिनदाडै सुट गरेर गएको अवस्था पनि दिनदाडै देखिएको छ नि हामीले। नेपालका व्यापारीहरूलाई दिनदाडै नेपालतिर प्रवेश गरेर मोटरसाइकलमा आएर सुट गरेर भारततिर लुकेको त हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो भनाइ चाहिँ प्रायोजित छ। अङ्गीकृत विदेशीको दल भएको कारणले गर्दाखेरि एम्बेसीले जे पुग्दै त्यही नै उहाँहरूले बोल्नुभएको हो। त्यस कारणले गर्दाखेरि यो भनाइमा कुनै पनि तुक छैन, यो भनाइमा सत्यता छैन। र उहाँले त अझै के पनि भन्नुभएको छ भने नेपाल भारतको सीमा समस्या 98% हल भइसक्यो भनेर प्रतिवेदन तयार भएको छ, यो प्रतिवेदनमा छिटो साइन गर्नु पर्यो समेत उहाँले भन्नुभएको छ। अब हेर्नुहोस्, भारतले नेपालको 606 वर्ग किलोमिटर भूभाग बिचेको छ, त्यसमध्ये 72 ठाउँमा सीमा विवाद जस्ताको तस्तै छ, 372 वर्ग किलोमिटर लिपुलेक लिम्पिया धुरामा जस्ताको तस्तै छ, सुस्तामा 14,000 हेक्टर जस्ताको तस्तै छ भनेपछि अनि कसरी 98% सीमा समस्या समाधान भयो? कहाँको म्याथमेटिक्स हो क्या त्यो? कसरी मिल्छ त्यो? त्यस कारणले गर्दाखेरि यो समस्या समाधान गर्नेतिर होइन कि यसलाई चाहिँ थाती राखेर फेरि भोलिका दिनमा पहाडिया दलहरूले अथवा नेपाली काङ्ग्रेस एमाले तपाईँको उनीहरूको मुद्दाहरू चाहिँ सम्बोधन नगर्दाको अवस्थामा, विदेशीको मुद्दा सम्बोधन नगर्दाको अवस्थामा फेरि पारिपट्टि गएर चाहिँ केराबाट भात हात ढुङ्गान पाइँदैन भनेर चाहिँ उहाँहरूले त्यो चाहिँ यो सिमाना तारबार गर्नु हुँदैन, तारबार गर्ने समस्या सिर्जना हुन्छ भन्ने भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ भोलि आफूले कुनै पनि एजेन्डामा चाहिँ उठाउँदाखेरि त्यो एजेन्डा पुरा गर्नको लागि आन्दोलन गर्नु पऱ्यो, आन्दोलन गर्दाखेरि पारि जानु पऱ्यो, पारि केराबाट भात खाएर गएर फेरि पुलिसले ढुङ्गा हान्न पाइँदैन भनेर, काठमाडौँको जनताको दानापानी सुकाउन पाइँदैन भनेर चाहिँ यो यो निरन्तरताको रूपमा यो गतिविधि चाहिँ गर्नको निमित्त चाहिँ उहाँले बोलिरहनु भएको छ। यसमा कुनै पनि किसिमको तुक छैन र यो चाहिँ उहाँले नेपाली मुखबाट, नेपाली आत्माबाट बोलेको होइन, विदेशी आत्माबाट बोलेको कुरा हो। अब यति बेला फेरि केही विश्लेषकहरूले कसरी विश्लेषण गर्नुभएको छ भने भारतले किन नेपाली भूमिमा चाहिँ सैनिक अतिक्रमण गरेर लिन सक्दैन भन्दाखेरि भारतले सैनिक अतिक्रमण गर्यो भने चुरेदेखि उँभोको भूमि जति पनि पहाडी भूभागहरू छ त्यो चाहिँ चाइनाले खर्लबै खाने हुनाले भारतले पुरै नेपाल खानको लागि चाहिँ यसरी बिस्तारै बिस्तारै सीमा अतिक्रमण गरिरहेको छ भन्ने खालको विश्लेषण दिनुभएको छ। यसमा केही तुक छ? अब यस्तो छ, यसमा हेर्नुहोस्, अब नेपालको जुन भूभाग छ तराईको भूभाग, अब पहिला प्रदेशको निर्माण हुँदैमा पनि भारतले अभिलेखन जनायो र 2 नम्बर प्रदेश चाहिँ उसले भारतको सिमानाको जिल्लालाई मात्रै उसले 2 नम्बर प्रदेशको रूपमा छानेर त्यो उसले खाने योजना अनुसार अन्तर्गतै हो र रको पटना स्टेसनको स्थापना नै त्यही अन्तर्गत भएको हो कि तराई 2 नम्बर प्रदेश अथवा तराई टुक्रिउने त्यो योजना अनुसार नै ऊ गइरहेको छ। तर चीन नेपालको भूभाग खान आउँछ भन्ने कुरा चाहिँ यसमा चाहिँ अलिक सत्यता छैन कि भन्ने लाग्छ। किन भन्दा उसले बिपीको पालामा पनि माओसँग उसले डिफेन्स गरेर चाहिँ बिपीले सगरमाथा चाहिँ नेपालमा चाहिँ ल्याएको देखिन्छ। पहिला त झुमलुङ्गो भनेर चाइनापट्टि थियो सगरमाथा, बिपीले त उसँग टेबल टक गरेर चाहिँ माओसँग टेबल टक गरेर चाहिँ त्यो भूभाग चाहिँ नेपालमा सगरमाथा नेपालमा फिर्ता गरेको अवस्था हो र नेपाल र चीनको सीमा समस्या पनि त्यति धेरै तपाईँको विवादित छैन। उसले त नेपाल र चीनको सीमा समस्या हुने ठाउँ जुन कोरोला नाका छ त्यहाँ त 25 किलोमिटर तारबारै गरेको छ चीनले। त्यस कारणले गर्दा त्यस्तो कुनै किसिमको सीमा विवाद देखिँदैन र चीनले त्यस्तो किसिमको हस्तक्षेपकारी भूमिका निर्वाह गरेको पनि आजसम्म देखिएको छैन। एउटा दोलखाको लामो बगरमा चाहिँ के विवाद देखिन्छ 6 वर्ग किलोमिटर भूभागमा, तर त्यो बाहेक अरू ठाउँमा चाहिँ चीनले त्यो हस्तक्षेप गरेको अथवा विवाद देखिएको त्यो चाहिँ देखिँदैन। त्यस कारणले गर्दा भारतको विस्तारवादी नीति अन्तर्गत तराई टुक्राउने अथवा तराई विलय गराउनु त हो नै, तराई खाने दुख सिर्जनै हो। त्यसमा पनि तराई मात्र होइन कि
नवलपरासीदेखि कञ्चनपुरसम्मको त्यो अर्को थारुवाड क्षेत्रको पनि उसले खाने योजना भारतसँग जोडेको सम्पूर्ण भूभाग र लिपुलेक लिम्पिया धुरा त अब आजैदेखि तपाईँको उसले प्रयोग गर्ने थालिहाल्यो। त्यस कारणले गर्दा भारतको विस्तारवादी नीति त स्पष्ट देखिन्छ नै, तर चिनको चाहिँ त्यस्तो किसिमको भूमि नै खाने किसिमको अथवा छिमेकीलाई चिड्योने किसिमको त्यस्तो विस्तारवादी नीति चाहिँ चिनको देखिँदैन। उसले चाहिँ कस्तो देखिन्छ भने पोलिटिक्स प्लस डेभलपमेन्ट चाहिँ उसको विकास र राजनीतिलाई सँगसँगै रहेको छ र छिमेकी पनि जहिले पनि हात थापेर मागी मात्रै नरहोस्, एकपल्ट दिएपछि कमसेकम त्यसलाई प्रयोग गरेर ऊ सक्षम होस् भन्ने चाहिँ चिनको चाहना देखिन्छ। र भारतको चाहिँ त्यो होइन कि उसले नेपाल अथवा कुनै पनि देशलाई चाहिँ गुलियो चढाइरहने र त्यो गुलियो चढाइरहने र त्यो गुलियोसँग चाहिँ उसले हस्तक्षेप पनि गर्ने, त्यो तपाईँको त्यस्तो खालको प्रवृत्ति देखिन्छ। त्यस कारणले गर्दाखेरि अँगालो मार्दै मार्दै कोखामा छुरा हाने किसिमको प्रवृत्ति चाहिँ भारतको देखिन्छ। ओके, भनिन्छ नि नेपाल दुई ठुला ढुङ्गाहरू बिचको तरुल हो होइन। अब यो तरुल खन्दाखेरि त्यो ढुङ्गाहरूमा पनि चोट लाग्छ भन्ने खालको विश्लेषण केही व्यक्तिहरूले गर्नुभएको छ होइन। यसमा के छ, मतलब यो विश्लेषण सही छ? हो, अब भारत र चीनले के बुझ्नुपर्छ भने हामी दुई ढुङ्गा बिचको तरुल पहिला भयो। अब तपाईँहरूले नेपाल भारतलाई दुई ढुङ्गा बिचको तरुल होइन, दुई देश बिचको गतिशील पुलको रूपमा विकास गर्नुहोस् तपाईँहरूले, र नेपाललाई पनि फाइदा हुने र तपाईँहरूलाई पनि फाइदा हुने हिसाबले अघि बढ्नुहोस्। र यदि त्रिदेशीय बिन्दु बनाउने हो भने नेपाललाई सोधेर गर्नुहोस्, हाम्रो भूमिमा भए पनि हामीसँग पनि तपाईँको सहयोग लिनु पऱ्यो, सोधपुछ गर्नु पऱ्यो। र अर्को कुरा भनेको जब नेपाललाई तपाईँहरूले चिडाउनुहुन्छ भने त्यो तरुल खरिदा ढुङ्गामा पनि कहिले खन्ती त तपाईँको फुत्केर लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो पनि राम्ररी हिर्का होस्, ढुङ्गा त फुटाउनै पर्ने होइन, तर त्यति सामान्य रूपमा त फुटाउन सकिँदैन होइन, तरुल त सामान्य रूपमा निकाल्न सकिँदैन। त्यस कारणले गर्दा दुई चार चोट त त्यो ढुङ्गामा पनि लाग्ला। त्यस कारणले गर्दाखेरि यो सबै कुरा हेक्का भएर चाहिँ आगामी दिनमा चाहिँ काम कारबाही गरियोस् र एउटा असल छिमेकीको नाताले हाम्रो त रोटीबेटीको सम्बन्ध छ भारतसँग, भाषाको सम्बन्ध छ, धर्मको सम्बन्ध छ, वैवाहिक सम्बन्ध छ, यी सबै कुरालाई व्यापार व्यवसायको सम्बन्ध छ, यी सबै कुरालाई चाहिँ मूल्याङ्कन गरेर एउटा असल छिमेकीको रूपमा व्यवहार गरियोस् र हामीले पनि त्यही हिसाबले व्यवहार गरिरहेको अवस्थामा। र त्यति मात्रै होइन, हाम्रा गोर्खा फौजले भारत र पाकिस्तानको सिमानामा गएर अहिले तपाईँको सिमानाको रक्षा गरेको अवस्था छैन। 42,000 नेपाली गोर्खा त भारतमै गएर तपाईँको भारतको रक्षा गरेर बसिरहेको अवस्था छ। हिजो कारगिलको युद्धमा पनि 1997 पनि नेपाली सेनाले नै गएर तपाईँको गोर्खाले नै गएर जिताइदिएको थियो। भन्दा यी सम्पूर्ण किसिमका चाहिँ तपाईँको गुणहरूलाई सम्झेर नेपालले गरेका सहयोगहरूलाई सम्झेर चाहिँ उसले काम कारबाही गरोस्, न कि गुणलाई बिर्सेर बहिरी नहोस्। तपाईँले एउटा अन्तर्वार्तामा 42,000 गोर्खा सैनिकलाई अब विदेश फिर्ता बोलाउनुपर्छ भनेर बोल्नुभएको रहेछ, यसको अर्थ के हो? मैले के भनेको भने यदि यसरी नै हस्तक्षेप गर्दै जाने हो भने, हाम्रो भूमिमाथि आक्रमण गर्दै जाने हो भने चाहिँ हाम्रा जुन 6 रेजिमेन्ट भनेको 7×6 42,000 सेनाहरू जुन भारतको गोर्खाको सेनामा कार्यरत छन्, उहाँहरूलाई चाहिँ नेपालको भूमि तपाईँको बचाउनको निमित्त तपाईँहरू फिर्ता आउनुहोस्, नेपालको भूमि जोगाउनुहोस्, आमालाई जोगाउनुहोस्। त्यस कारणले गर्दाखेरि आफ्नो माटो जोगाउनुहोस्, पहिला स्वाभिमानी हो भनेर चाहिँ यदि नेपाल सरकारले तपाईँको त्यति मात्रै होइन, उहाँले त के भन्नुभएको छ, मलाई पटक फोन आइरहेको छ उहाँबाट, र उहाँले के भन्नुभएको छ भने यदि नेपाल सरकारले हाम्रो परिवार रोजगारी ग्यारेन्टी गर्छ भने हामी फर्किन तयार छौँ र काला पानीबाट हामी भारतीय सेना लड्न तयार छौँ भनेर उहाँले बोल्नु पनि भएको छ। मलाई तपाईँको यहाँ देखाउँछु डाटा नै 43 8 51 11 62 जनाले त मलाई त्यो गोर्खा सैनिक साथीहरूले नि फोन गरेर चाहिँ यदि नेपाल सरकार रोजगारी ग्यारेन्टी गर्छ भने हामी सबै फर्केर चाहिँ नेपालको भूमि रक्षा गर्नको निमित्त सुस्ता कालो पानी लगायतका भूभागको रक्षा गर्नको निम्ति हामी तयार छौँ। हाम्रो सेना तपाईँको नेपाल भारतको सिमानामा राखियोस्, हाम्रो ब्यारेकभित्र होइन। नेपाली सेना शस्त्र प्रयोग जस्तो हो, तपाईँको नेताको वरिपरि अगाडि पछाडि भएर हिँड्ने होइन। तपाईँको नेताको कम्पाउन्ड 10 फिटको कम्पाउन्ड भएको घरमा किन पुलिस राखेर पुग्नु पऱ्यो? सिमाना पनि बचाउनु पऱ्यो नि पहिला, सिमाना बचेको त्यो घर बच्छ त नेताको। त्यस कारणले गर्दाखेरि नेताको अगाडि पछाडि तपाईँको अगुवा पछाडि भएर हिँड्ने होइन कि हामीलाई यदि नेपाल सरकारले रोजगारी ग्यारेन्टी गर्छ भने हामी नेपाल भारतको सिमाना आएर बस्न तयार छौँ र नेपालको सिमाना कायम गर्छौँ र भारतीयहरूलाई कालापानी क्षेत्रबाट हटाउन चाहिँ हामी सक्षम हुन्छ, हामी हटाउँछौँ भनेर उहाँहरूले ओड पनि दिनुभएको छ। त्यसले गर्दा मैले एउटा इन्टरभ्यूमा उहाँहरूकै कुरा सुनेर चाहिँ उहाँहरूको अभिव्यक्तिलाई चाहिँ मैले पोखेको मात्रै हो। अब यति बेला नेपालले पनि आफ्नो सशस्त्र प्रहरी र सेनाको टुकडी त्यहाँ पठाइसकेको अवस्था छ र भारतीय सेनापतिले यो बेला के बोल्नुभयो भने हामीले नेपालको सिमाना मिचेका छैनौँ, नेपालीहरूलाई चाहिँ अरू कुनै विदेशी शक्तिले उचालेको कारणले नेपालीहरू आन्दोलनरत छन् र त्यो
भूमि त्यो सिमानाको विवादबारे बोलिरहेका छन् भनेर उहाँले बोल्नुभयो। नेपाली सेनाको सेनापतिले उपयुक्त तरिकाले स्पष्ट रूपमा बोल्नु पनि सक्नु भएन। अब यसले के देखाउँछ भने लामो समयदेखि यो सीमा विवाद चलिरहेको थियो, आजदेखि होइन 70 वर्षदेखि चलिरहेको थियो होइन, र यो सीमा विवादलाई अहिले भारतले एकपक्षीय रूपमा क्लेम गरेको छ हाम्रो भूमि हो भनेर होइन, र भारतीय मिडियामा उनीहरूले त्यसको दाबी गर्ने प्रमाणहरू हामीसँग छ भनेर पनि थुप्रै विश्लेषकहरूले बोल्नु भएको छ। अब सिधा सिधा नेपालसँग भारतले युद्ध खोजेको? अब यसमा चाहिँ यस्तो छ, युद्धै खोजेको त मलाई लाग्दैन हेर्नुहोस्, तर उसको हेपा प्रवृत्तिको चाहिँ एउटा उच्च रूप चाहिँ देखिएको देखिन्छ। किन भन्दा सेना प्रमुखले विभिन्न विश्लेषकहरूले र मिडियाहरूले पनि त्यहाँ मिडियाबाट भनिरहेको छ कि यदि लिपुलेख लिम्पियाधुरा र कालापानी नेपालले चाहिँ तपाईँको दाबी गर्ने हो भने हाम्रो पनि बाँकेबर्दिया कैलाली कञ्चनपुर फिर्ता गर्नुपर्छ, हामीसँग प्रमाण छ भनिरहेको अवस्था छ। तर फेरि यिनीहरू दुईटाको स्ट्रिक्ट फरक छ। लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र भनेको हाम्रो युएनमा तपाईँको प्रस्तुत भएको डकुमेन्टमा उल्लेख छ, हेर्नुहोस् है। र कालापानी तपाईँ जुन अहिले जुन बाँकेबर्दिया कैलाली कञ्चनपुरको कुरो छ, यो त 1857मा लखनऊ सिपाही विद्रोह हुँदाखेरि जङ्गबहादुर राणाले तत्कालीन शासकहरूलाई, भारतीय इस्ट इन्डिया शासकलाई चाहिँ 17,000 सेना चाहिँ त्यो लखनऊ सेना विद्रोह दबाउनको निमित्त सहयोग गरे बापत प्राप्त भएको भूमि हो 44 वर्षपछि। त्यस कारणले गर्दाखेरि यो दुईटाको हिस्ट्री फरक छ। त्यस कारणले गर्दा उहाँ हिस्ट्री फरक भए पनि 1947मा भारत स्वतन्त्र हुनुभन्दा अगाडि नेपालको भूभागहरू त स्पष्ट रूपमा सीमाङ्कन छन् नि। हो, स्पष्ट छ त। 1949मा जुन संयुक्त राष्ट्रसङ्घ गएको छ त्यो डकुमेन्टमै क्लियर छ, त्यो अनुसार संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको छ। त्यसले गर्दा यी कुराहरू कुनै तुक छैन। तर भारतीय सेनाको जुन अभिव्यक्ति आइसकेपछि हाम्रो तर्फबाट चाहिँ त्यो किसिमको अभिव्यक्ति आउन सकेन, अथवा चाहिँ उपयुक्त समयमा उपयुक्त टाइम हेरेर चाहिँ हामी चाहिँ यसको जवाब दिन्छौँ भन्ने किसिमको कुरा मात्र आइरहेको छ। तर यसले नि स्पष्ट के हुन्छ भने हाम्रो सुरक्षा निकाय, राजनीतिक परिपाटी, सरकार होइन, यहाँका राजनीतिक दलका नेताहरू, बुद्धिजीवी, सम्पूर्ण पत्रकारले भनौँ, सम्पूर्ण क्षेत्रहरू चाहिँ भारतबाट कति भयभीत छ, भारत भनेको कति ठुलो हाउगजी हो भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ। त्यस कारणले गर्दा नै नेपाली सेना कमजोरै भएको कारणले होइन, नेपाली सेनासँग हतियार नभएकै कारणले यसरी आज भारतको विरुद्ध बोल्नको लागि डराएको हो त नेपाल। अब यस्तो छ, यसमा पनि हेर्नुहोस्, अब भारत भनेको एउटा ठुलो देश, हेर्नुहोस् नेपालभन्दा धेरै गुणा ठुलो देश हुन्छ नि, 22 गुणा ठुलो देश छ भारत, एउटा कुरो। अर्को कुरो भनेको उसँग अत्याधुनिक हात हतियार छ, र हामी अब युद्धको निम्ति अगाडि हुने भन्दा पनि त्योभन्दा अगाडिको बाटो पनि हामीसँग प्रशस्त छ नि त। हामीले त सचिव लेभलबाट मात्रै नै काम गर्यौँ। तर अहिले त जसरी हेपा प्रवृत्तिले उहाँहरूको बोलाइ छ त्यसको त डिफेन्ड बोलीले त गर्न सकिन्थ्यो नि त। अब युद्ध त परिणाम पछि होला, त्यसको प्रिपरेसनको लागि समय पनि होला, तर बोलीले डिफेन्ड गर्न त सकिन्थ्यो नि, हाम्रो सेनापतिले पनि बोलाउन सक्नुहुन्थ्यो नि। अब यहाँ यस्तो छ, यहाँ पनि के भइरहेको छ भने केही मानिसहरू यसलाई अलिक उत्तेजित बनाएर चाहिँ युद्धतिर धकल्ने कि अथवा यसलाई धकल्दा राम्रो हुन्छ कि भन्ने यसरी नै लागिरहेको देखिन्छ। तर हामीले चाहिँ उसले जे भने पनि हामीले चाहिँ ढुङ्गाको जवाब चाहिँ फुलले दिएर अलिकति आफू संयम चाहिँ हुनुपर्छ। यतिखेर संयम भएर चाहिँ युद्धको निमित्त चाहिँ त्यो जाने वातावरण नबनाउनुको निमित्त चाहिँ उसले गरे भने, उसले कुमा हाने भने, उसले एक तपाईँको एक लबेटा लाए पनि हामीले चाहिँ त्यसलाई सोहेर भए पनि असल छिमेकीको चाहिँ एउटा चाहिँ हामीले चाहिँ व्यवहार प्रस्तुत गर्नुपर्छ। हाम्रो सेना कमजोर छ, तर उसले हेपिरहने भयो भने त न्याकिरहने मात्रै उसले प्रवृत्ति देखायो भने त्यसको हामीले डिबेट पनि गर्नुपर्छ। त्यस उपयुक्त समय पनि आउला, प्रधान सेनापतिले बोल्नु पनि भएको छ, उपयुक्त समय आएपछि हामी यसको डिपेन्ड गरौँला भनेर। त्यसपछि अहिले त तपाईँको एकदमै यो परिस्थितिमा पनि हामीले आफ्नो इन्टरनल डिफेन्सलाई मजबुत बनाउन सक्दैनौँ, हाम्रो सेनालाई के भन्छ मजबुत बनाउन सक्दैनौँ भने कहिले बनाउने त? होइन, यहाँ त कुरा उठिसक्यो। हेर्नु न, कुरो कस्तो मात्र उठेको छ भने सेनाको सङ्ख्या धेरै भयो, घटाउनुपर्छ भन्ने कुरो पो उठिरहेको छ त्यहाँ प्रायोजित मानिसहरू। त्यसैले गर्दा सेनालाई त अझै कमजोर बनाउने यहाँ कुरो भइरहेको छ। माथि उठाउनु भन्दा पनि, सशक्तिकरण गर्ने भन्दा पनि, हात हतियारलाई सुसज्जित गराउने भन्दा पनि कमजोर बनाउने काम पो भइरहेको छ त्यहाँ प्रायोजित रूपमा। त्यस कारणले गर्दाखेरि सेना पनि त्यो हिसाबले चाहिँ यो गतिविधिको कारणले गर्दाखेरि विभिन्न राजनीतिक दलका नेताहरूले यस्ता किसिमका कुराहरू बोलिदिनको कारणले गर्दाखेरि उनीहरूको मनोबल गिरेको पनि हुनसक्छ, र यस कारणले गर्दाखेरि पनि उहाँहरू चाहिँ बोल्न नसकेको अवस्था देखिएको छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले राजनीतिक तवरले वार्ता हुँदै पनि अब भारतले अब किन बोल्यो होइन, त्यो कुरा त भिन्नै कुरो। तर हामी सरकारको तर्फबाट कुरा हुँदै अब सेनाको तर्फबाट अथवा प्रहरीको तर्फबाट अथवा कसैले बोलेर भन्दा पनि सरकारले नै समाधान गरोस् यो समस्या, दुईटा देशको सरकार मिलेर नै समाधान गरोस् भन्ने चाहिँ हाम्रो चाहना रहन्छ। अब यति बेला नेकपाका केही नेताहरूले मलाई इन्फर्मेसन के दिनुभएको छ भने नेपालको नयाँ राजनीतिक नक्सा चाहिँ मन्त्री परिषदमा गइसकेको छ। अब
हप्ता दिनभित्र अथवा केही हप्तामै तुरुन्तै यो नयाँ राजनीतिक नक्सा सार्वजनिक हुन्छ भने बोल्नु भएको छ। सक्ला यो देशको सरकारले अथवा नेकपालको सरकार? अब अस्ति राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा पनि नेपालको लिम्पिया धुरासहितको नक्सा चाहिँ प्रस्तुत गर्छौँ, हामी छिट्टै प्रकाशित गर्छौँ भन्नुभएको छ। तर यसले पनि समय लिन्छ। हामीले जुन अस्ति सीमावर्ती अभियानको तर्फबाट एउटा चुच्चे नक्सा जारी गरेका छौँ, त्यो चुच्चे नक्सा अथेन्टिक हो कि त्यो पनि जचाउनु पर्ने स्थिति छ। त्यसले गर्दा अब विज्ञ विशेषज्ञसँग राय सल्लाह सुझाव लिएर र नक्साङ्कन गर्ने प्राविधिकहरूसँग पनि राय सल्लाह सुझाव लिएर हाम्रो भूमि कहाँसम्म काम गर्ने कुन क्षेत्र हो त्यो सबै रेखाङ्कन गरेर मात्रै जारी गर्नुपर्ने हुनाको कारणले गर्दा यो 1 हप्ता 2 हप्तामै चाहिँ यो सम्भावना देखिँदैन। हेर्नुहोस्, मन्त्री परिषदमा गयो भने त्यो छलफलमा जान्छ, अनि तयारी समिति भन्दा तयारी समितिले तयार गर्ने समय लाग्छ। त्यसले गर्दा यो 2-4 महिनाको समय त्यसले लिन सक्छ। तर आजको भोलि गइसक्यो, अब प्रकाशित भइसक्छ भन्ने कुराहरू चाहिँ यसमा कुनै पनि दम छैन। यो चाहिँ यो व्यवहारिक पनि छैन, यो देखिँदैन र यस्तो भएको पनि कहीँ देखिँदैन। आजको भोलि कहाँ नक्सा जारी हुन्छ? त्यो सजिलो छ र भनेको एउटा कागजमा कोरेर तपाईँ पेस गर्ने हो र सबै कुरा मिलाउनु पऱ्यो नि त। त्यसको रेखाङ्कन यो सरकार छन्जेलसँग जारी हुन सक्दैन। होइन, यो सरकारले जारी त गर्छ, अब भनिसकेपछि गर्नैपर्छ। यो त दबाबै परिसक्यो, अब नगरे त सुकै छैन होइन। अब अझै 2.5 वर्ष करिब बाँकी छ। यो सरकार 5 वर्षको स्थिर सरकार हो। नीति तथा कार्यक्रम आइसकेपछि फेरि यो सरकार यो सरकार ढले पनि यो मुद्दा पनि ढले होइन त? होइन, यो सरकार अब अहिले ढल्दैन होइन, ढल्यो भने होइन। सरकार पहिले त्यो कल्पना नगरौँ हामीले। सरकार ढल्दैन र केही समयमा यो नक्सा पनि जारी हुन्छ, तर यसले समय चाहिँ लिन्छ। कसरी भन्न सक्नुहुन्छ? तपाईँको नेकपाभित्र त्यत्रो अन्तर्द्वन्द भर्खरै चिनिया पक्षले मिलाएर जानुभएको छ, ढल्दैन भन्नुहुन्छ? होइन, यो त लकडाउन पछाडि यो सरकार ढल्छ भनेर अहिले विश्लेषकहरू त तातिरहनु भएको छ। होइन, यो एउटा उहाँहरूको यो खेती छ, एउटा बिजनेस हो त्यो होइन। उहाँले त बोलिरहनु नै हुन्छ। अब कति तपाईँको विश्लेषकहरूको कति कुरा मिलेका छैनन्, तपाईँले त स्पष्ट उहाँको इन्टरभ्यू हेर्नुहोस् 2-4 वर्ष यताको। कतिपय विश्लेषकको त एउटा पनि विश्लेषण मिलेको छैन आजसम्म। प्रायः भन्नुहुन्छ उहाँहरू, राजनीतिक विश्लेषक भन्नुहुन्छ। 4 वर्ष यताको हेर्नुहोस्, एउटा पनि विश्लेषण मिलेको छैन। मैले मान्ने भनेको एकजना तपाईँको सौरभ मन्त्री हो। उहाँको विश्लेषण चाहिँ जुन अहिले ओलीको सरकारको यो विश्लेषण उहाँले गर्नुभएको थियो आजभन्दा 3 वर्ष अगाडि, त्यो विश्लेषण ठ्याक्कै अहिले मिलेको छ। हेर्नुहोस्, उहाँले के भन्नुभएको थियो? तपाईँले गरेको नि त मिलाएको छ नि, आजभन्दा 2-3 महिना अगाडि गरेको विश्लेषण पनि त मिलिरहेको छ नि। त्यस कारणले गर्दा उहाँहरूको त त्यो तपाईँ बिजनेसको निमित्त मिडियामा आरोप फ्रिनुको निमित्त बिचरा उहाँहरूलाई पनि कुनै पदको आशा छ। कसैलाई राजदूत हुनुहुन्छ, कसैलाई भिसी हुनुहुन्छ, कति के बोलेर पैसा पनि आउँछ। अब हेर्नुहोस्, यो त प्रायोजित मानिसहरू, तपाईँको प्रायोजित मानिसहरूलाई त बोलिदिए बापत पैसा त आउने नै भयो नि। ठाडको साथ हिँडेको देख्नु भयो नि तपाईँ। हामीले हिजो भर्खरसम्म चप्पल लाएर एउटा टी सर्ट लाएर हिँडेको मान्छे आज दैनिक कोट लाएर तपाईँको फेसबुक लाइभमा हामीले देखिरहेको छौँ। गाडी चढेर हिँड्न थालिसके भनिसकेपछि कतिपय मान्छे प्रायोजित पनि छन्। ठुला कुरा गरिदिन्छन्, पुरा नहुने कुरा गरिदिन्छन्, जनताको तपाईँको रगत उमालिदिने काम गरिदिन्छन् होइन, तथादिने काम गरिदिन्छन्। तर त्यो हुने खाने केही पनि होइन, सम्भावना पनि नहुने कुरा गरिदिने। तर त्यसले चाहिँ जनताको सेन्टिमेन्ट लिएर केही समयको लागि सेन्टिमेन्ट लिने र विदेशबाट आएको पैसाले चाहिँ रजाइ गर्ने, गाडी चढ्ने, दिनदिनै तपाईँको कोट फेर्ने काम गरिरहेको छ। तपाईँको हिजोसम्म पत्रालाई चुस्या जस्तो मान्छे राजाहरू कता किरा जस्तो ढाडिएका। त्यस कारणले गर्दा यस्ता मानिसहरू प्रशस्त छन्। कोही दूतावासबाट पालिएका मानिसहरू छन्, कोही सरकारबाट पनि पालिएका होलान्, कोही प्रतिपक्षले पनि तपाईँको पालिएका होला, कोही युरोपियन युनियनले पालेका छन्, कोही तपाईँको सिआईले पालेका छन्। यता सबै पाल्तु नै पाल्तु छन्। पाल्तुले भइरहेको देश नै हो यो। त्यस कारणले नै हामी तपाईँ अगाडि बढ्न सकेका छैनौँ। किन भन्दा हामी जस्तै मुलुकहरू आज कहाँबाट कहाँ पुगिसके, थाइल्यान्ड कहाँबाट कहाँ पुग्यो, भुटान कहाँबाट कहाँ पुगिसक्यो, बङ्गलादेश कहाँ पुग्यो, पाकिस्तान कहाँ पुग्यो, अनि हामी जहाँको चाहिँ झन् माइनस तलतिर मात्रै झरेका छौँ, अगाडि बढ्न सकेका छौँ। यस्तै पाल्तुको कारणले गर्दाखेरि नि यस्तै तथाकथित विश्लेषकहरू जसले विश्लेषण गरेको कुरो मिल्दैन, आजसम्म मिलेको छैन, तैपनि बोलि नै रहन्छन्। यस्तै कारणले गर्दाखेरि नि यो चाहिँ राजनीतिक अस्थिरता निम्ति नि र हामी अगाडि बढ्न नसक्ने, विकास हुन नसक्ने, समृद्धि हुन नसक्ने, बिचमा बाधा सिर्जना गरिरहने, सरकार ढल्छ भन्ने के भन्छ, यस्ता किसिमको गतिविधिहरू गरिने कारणले गर्दाखेरि नि यो सम्पूर्ण भएको। तर जनताले राष्ट्रियताको एजेन्डाको निमित्त, एक सूत्रीय राष्ट्रियताको एजेन्डाको निमित्त दिएको मत हो यो। ओलीको विकल्प छैन। ओलीको विकल्पमा तपाईँ को खोज्नुहुन्छ? नाम एउटा भन्नुहोस् त। देउवा 4 पटक टेस्टेड मान्छे हो। प्रचण्ड 13 वर्षमा एउटा पार्टी 13 टुक्रा बनाएको मान्छे, उहाँको त कामै विघटन गर्ने विकल्प छ। बाबुराम भट्टराई जसले नेपालको तपाईँको एयरपोर्टमा भारतीय सेनालाई राख्नुपर्छ, सेल्टर दिनुपर्छ भनेर कानुन बनाउने मान्छे हो।
यस्ता मान्छेहरू विकल्प नेकपाभित्र अहिले पदको लागि त जस एउटा सङ्घर्ष छ नि त अन्तरसङ्घर्ष त भइरहेछ नि होइन त्यो त पदको लागि त हेर्नुहोस् हिजो खाइपाइ आएका मानिसहरू अरू तपाईँको चिल्ला गाडीमा चढ्दै हिँडेर देखाएको छन् त्यो त मनमा त तपाईँको मन्त्री हुला प्रधानमन्त्री हुला भनेर दौरा सुरुवाल सिलाएर बसेको मान्छेहरू तपाईँको चिन्ताले दुब्लाएर दौरा सुरुवाल ठुलो भइसक्यो हेर्नुहोस् अनि चिन्ताले त्यो कारणले गर्दाखेरि त्यो मन्त्री हुन नपाउँदा प्रधानमन्त्री हुन नपाउँदा एउटा त पीडा त भइहाल्छ नि भित्र कुण्ठा त भइहाल्छ त्यो दौरा सुरुवाल च्यातिसक्यो कतिपय अब फेरि अर्को सिलोन पनि भइसक्यो कति बेला आश्वासन दिएको थियो होला त्यस कारण त बौलाइरहेका छन् अहिले त्यस कारणले गर्दाखेरि यसरी होइन कि हामीले यतिखेर चाहिँ राष्ट्रिय एकता कायम गर्ने सर्वदलीय सर्वपक्षीय रूपमा सबैसँग सोधबुझ गरेर चाहिँ एउटा राष्ट्रिय एकता कायम गर्ने हिसाबले एउटा धारणा बनाएर चाहिँ समृद्ध नेपाल सुखी नेपालीको निमित्त चाहिँ एउटा रोड म्यापको साथ अगाडि बढ्नुपर्छ न कि फुटेर होइन जुटेर अगाडि बढ्नुको विकल्पै छैन राष्ट्रिय एकता बिना विकास सम्भव छैन ओके अब यति बेला एउटा व्यक्तिगत प्रश्नमा गएँ तपाईँको मलाई एकजना व्यक्तिले हाम्रो तपाईँकै युट्युब भिडियोमा कमेन्ट गर्नुभएको छ यो मिडियाले हेमन्त सेडालाई ल्याएर सीमाविदको ट्याग लगाइदिने हैसियत के हो भनेर सोध्नु भएको छ त्यसलाई प्रश्न अब उहाँले त्यो के हिसाबले कुरा गर्नुभयो अथवा मेरो होइन उहाँ अब के विचार गर्नुभयो त्यो छुट्टै कुरो तर म चाहिँ जुन किसिमको नकारात्मक नेगेटिभ कमेन्ट गर्नुहुन्छ त्यसलाई चाहिँ म स्वीकार गर्छु सहज स्वीकार गर्छु र मैले विगत 10 वर्षदेखि जुन सिमानाको समस्याको सम्बन्धमा आफ्नो अध्ययन गरिरहेको छु र मेरो आफ्नो यो प्रतिवेदन पनि तयार भएको छ यो प्रतिवेदन सीमा क्षेत्र नियमन तथा व्यवस्थापन समन्वय समितिको तर्फबाट 2069 सालदेखिमा तयार भएको प्रतिवेदन हो यो र यसमा चाहिँ मैले नेपाल भारतको सिमाना नेपाल चाइनाको सिमाना राम्ररी अध्ययन गरेर र तत्कालीन अवस्थामा सीमा विज्ञहरूसँग म सबै सहायता सल्लाह सुझाव लिएर चाहिँ म विभिन्न किसिमको नक्साङ्कनदेखि लिएर ग्लोबल म्यापदेखि लिएर त्यसको अध्ययन गरेर चाहिँ म अघि बढेको हो र त्यसपछि मिडियाहरूले मैले बोलेका कुराहरूमा केही तुक देखिसकेपछि केही सत्यता देखिसकेपछि उहाँहरूले मैले दिएको ट्याग होइन मैले मागेको ट्याग होइन यो मिडियाले दिएको मिडियाले दिएको ट्याग हो त्यसमा पनि नेसनल लेभलको मिडियाहरूले नै मलाई ट्याग दिएको आज तपाईँले दिएको ट्याग मात्रै होइन 2-4 वर्ष अगाडिदेखि नै राष्ट्रिय स्तरका मिडियाहरूले चाहिँ पटक पटक बोलाएर दिएको ट्याग हो र यतिसम्म तपाईँको अध्ययन भइसकेपछि जुन किसिमको तपाईँको अध्ययन तथ्य सत्य कुराहरू छ भइसकेपछि यो हिसाबको यो हैसियत दिँदाखेरि चाहिँ उपयुक्त हुन्छ भनेर नि उहाँले भनिरहनु भएको यो मैले मागेर कसैबाट उपहार पाएको ट्याग चाहिँ होइन मेरो कर्मको फल हो कसैले बिल्ला भिराइदिए होइन मैले जे कर्म गरेँ त्यो कर्मको फल हो यो हस् हेमन्तजी मिठो कुराकानी भयो तथ्यपूर्ण कुराहरू राखिदिनु भयो तपाईँको महत्त्वपूर्ण विचारहरूलाई धन्यवाद दिन चाहन्छु धन्यवाद अब जुन किसिमका मेरा चाहिँ कुराहरू बाहिर आइरहेका छन् मैले सत्य तथ्यमा आधारित भएर बोलिरहेको छु र मैले डाटा नै तपाईँहरूलाई देखाइरहेको हुन्छु पटक पटक र डाटाको आधारमा बोलिरहेको हुन्छु फेरि अरू जस्तो म यो नक्सा लगाएर एमएसए बेच्ने मान्छे होइन मैले यस्ता नक्साहरू प्रशस्त देखाइदिइरहेको छु यस्ता नक्सा यही नक्सा पनि नेपालका तपाईँको 4-5 जना विज्ञसँग छ यो नक्सा तर उहाँहरू कसैले पनि सो गर्नुभएको छैन यो नक्सा अहिलेसम्म तर मैले चाहिँ देखाइरहेको छु कि उहाँले चाहिँ यसलाई त्यो एमएसए लगाएर बेच्नको निमित्त हो कि के गर्नको निमित्त हो त्यो पैसा आउँछ भनेर के हो यो चाहिँ देखाउनु भएको छैन यो तपाईँको स्पष्ट नेपालको भूभागको नक्साहरू देखिएको छ अब अर्को यो नक्सा पनि तपाईँको मैले स्पष्ट यो चाहिँ टिङ्कर नाभी गुन्जी गोब्र्याङमा भारतले राखेको यो क्याम्प हो हेर्नुहोस् यो तपाईँको कलरमा थियो मैले यस्तो फोटो गएर ब्ल्याक एन्ड व्हाइट भएको यो चाहिँ नाभी कुटी गुन्जी गोब्र्याङमा भारतले राखेको क्याम्प अफिसहरू हो 25-25 जना उनीहरूले राखेको चाहिँ भारतीय सेनाको क्याम्प हो त्यसपछि यो तपाईँको 1846मा तत्कालीन ब्रिटिस इन्डियाले बनाएको नक्सा हेर्नुहोस् मैले यस्ता कुराहरू डकुमेन्टहरू चाहिँ दस्तावेजहरू स्पष्ट मिडियामै देखाउने गरेको छु म कसैबाट यस्ता डकुमेन्ट बेचेर भत्ता खाने मान्छे पनि होइन त्यसले गर्दा तपाईँहरूले गरेका 100 कमेन्टलाई पनि म शिरोधार्य गर्छु र तपाईँले गरेको नेगेटिभ कमेन्टलाई पनि मैले त्यो सचिने अवसरको रूपमा लिन्छु र म सचेर अगाडि बढ्नेछु भन्दै म चाहिँ आफ्नो भनाइ यो अन्त गर्न चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।